अर्को नयाँ भिडियोबाट स्वागत गर्न चाहन्छु। नयाँगढ बुटवल सडक खण्डको यो सेक्सन 1 अन्तर्गतको यो कौशती जङ्गल क्षेत्रमा अहिले धमाधम यो पिच बेसको एउटा निर्माण कार्यहरू तीव्र भइरहेको छ। तपाईँलाई यो निर्माण स्थलबाट स्वागत गर्न चाहन्छु। लगभग कौशती बजारबाट 4 किलोमिटर यता यो पिच बेसको चाहिँ यो बनाउने कार्यहरू धमाधम भइरहेको अवस्था छ भने एक साइडपट्टि भने यसको बजार क्षेत्रसम्म पनि अहिले यो पिच बेसहरू जस्तो दलदले प्रगति नगरमा पनि धमाधम भइरहेको अवस्था छ भने यहाँको ताजा अपडेट यो कौशतीको यो जङ्गल क्षेत्रमा चाहिँ अहिले बृहत रूपबाट चाहिँ यो पिच बेस बनाउने कार्य भइरहेको छ। तपाईँलाई अब निर्माण स्थल त कौशती बजार नजिकको जङ्गल क्षेत्रबाट यहाँसम्म आएको छ। लगभग 3 किलोमिटरको यहाँनिर कालोपत्रे तयारीको बेस तयार भइसकेको अवस्था छ भने अब लगभग 1 किलोमिटर त्यो ब्रिजसम्म पुगेपछि 4 किलोमिटरको एउटा पिच बेसको कालोपत्रे तयारीको अवस्था पिच बेस बन्ने छ र यसपछि लगातार यहाँनिर यो कालोपत्रे बनाउने कार्यहरू
यस्तै रोचक भिडियो सामग्रीहरू अर्को शुक्रबार दिने प्रयत्न गर्नेछु। तबसम्मलाई बिदा।